नमस्कार भाइ बहिनीहरू तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन् तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा छको नेपाली विषयको पाठ सोह्र मायाको घर भन्ने पाठको व्याकरणको अभ्यास गराउन गइरहेको छु अब आज चाहिँ हामी यो व्याकरणको अभ्यासमा भाव वा अर्थको आधारमा वाक्य कति प्रकारका छन् त त्यसको विषयमा चर्चा गर्छौँ सामान्य अर्थ आज्ञार्थ इच्छार्थ र सम्भावना अर्थ त्यस्तै गरिकन र वर्णको प्रयोग पनि हामी हेर्छौँ क्र क्र होइन त्यस्तै रेफको कुरा पनि आज हामी यो चाहिँ व्याकरणको अभ्यासमा पढ्ने नै छौँ अब हेरौँ त्यसो भए अब हामी पहिलो यो अभ्यासमा जाउँ भाषिक संरचना र वर्ण विन्यासको चाहिँ यहाँ पहिलो अभ्यास, मा भासिक अभ्यास एक नम्बरमा दिएको अनुच्छेद ध्यानपूर्वक पढ्नुहोस् भनेको छ विद्यालयमा प्रार्थना सभा समाप्त भयो सबै विद्यार्थीहरू सरासर कक्षा कोठामा गए एकछिनपछि उपमा गुरुआमा कक्षामा प्रवेश गर्नुभयो त्यसपछि विद्यार्थीहरूको हाजिरी लिनुभयो र शैक्षणिक पार्टीमा आजको पाठको शीर्षक मायाको घर लेख्नुभयो भाइ बहिनी हो सबैभन्दा पहिले किताब पल्टा हो त्यसपछि मायाको घर कथा मनमा नै पढ कथा पढ्दा नबुझेका शब्दहरूमा सिसा कलमले रेखाङ्कन गर अन्त्यमा ती शब्दहरूलाई कापीमा सार गुरुआमाले निर्देशन दिनुभयो अब जुन यो माथिको अनुच्छेद छ हेर्नुहोस् त यहाँ जुन रातो अक्षरले लेखेको छ भयो गर्नुभयो लिनुभयो गए लेख्नुभयो दिनुभयो हो यस्तो क्रियाहरूले कुनै काम हुन्छ अथवा हुँदैन भन्ने बुझाउँछ सामान्य एउटा सूचना दिन्छ हामीलाई हो कि होइन सामान्य सूचना दिन्छ त्यही भएर यो सामान्य सूचना दिने क्रियाहरू चाहिँ के हो त सामान्यर्थका क्रियाहरू हो त्यस्तै रेखाङ्कन गरिएका जुन शब्दहरू छन् हेर्नुहोस् त यहाँ पल्टाउ पढ सार गर यसले चाहिँ के बुझाउँछ भने आज्ञा अथवा इच्छा बुझाउँछ त्यही भएर यस्तालाई हामी आज्ञार्थको क्रिया भन्छौँ है आज्ञार्थ वा आदेश दिन्छन् त्यसैले यो चाहिँ आज्ञार्थको क्रियाहरू हो अब तपाईँहरूले भाइ बहिनीहरू हेर्नुहोस् त भाव र अर्थको आधारमा कति प्रकारका चाहिँ वाक्यहरू हुन्छन् भन्दाखेरि एक नम्बरमा सामान्य अर्थ सामान्य अर्थ भनेको चाहिँ एकदम सामान्य सूचना दिने जस्तो की रे सम जान कभी, कभी कि रेशम घर जान्छ कवि कविनले कथा लेख्यो ऊ चिठी लेख्दैछ उनीहरूले गीत गाएका छन् होइन कुनै पनि सामान्य रूपमा कुनै कामको सूचना दिने अथवा सूचना गर्ने सामान्य अर्थ दिने क्रियापदलाई सामान्य अर्थ भनेर भनिन्छ यसलाई अर्को भाषामा हामी निश्चार्थ पनि भन्छौँ है हो यो जुन यहाँ क्रियापदहरू छ विद्यालयमा प्रार्थना सभा समाप्त भयो अब यो भयो भन्नेले के भनेको छ त यहाँ एकदम सामान्य सूचना दिएको छ त्यही भएर यो क्रियालाई हामी सामान्य अर्थको क्रिया भन्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ अब त्यसपछि अर्को प्रकारको चाहिँ अर्थको आधारमा वाक्य हुन्छ त्यसलाई भन्छौँ हामी आज्ञार्थ है आज्ञार्थ भनेको चाहिँ कुनै पनि मनको आज्ञालाई जनाउने होइन आज्ञा दिने काम क्या त घर जा यो जा भन्ने शब्द के हो त आज्ञा हो होइन तिमीहरू सिसा कलमले आफ्नो कापीमा लेख यो भनेको के भयो त आज्ञार्थ भयो जहिले पनि आज्ञार्थ चाहिँ द्वितीय पुरुषमा मात्रै हुन्छ प्रथम पुरुष र तृतीय पुरुषमा हुँदैन होइन तर इच्छार्थ सम्भावनार्थ सामान्यार्थ सबै प्रथम पुरुष द्वितीय पुरुष र तृतीय पुरुषमा हामीले लेख्न सक्छौँ है त जस्तो घर जा तिमी जाऊ तिमीहरू जाऊ यो भनेको चाहिँ आज्ञार्थमा भयो अब अर्कोमा जाउँ इच्छार्थ इच्छार्थ भनेको चाहिँ कसैको इच्छा जनाउने इच्छा देखाउनेलाई हामी के भन्छौँ इच्छार्थ भनेर भन्छौँ अब इच्छार्थ भनेको के हो त जस्तो प्रथम पुरुषमा म घर जाउँ म यहीँ बसौँ हे ईश्वर म न्याय पाऊँ यो भयो है अथवा हामी मेहनत गरेर पढौँ जनतालाई अधिकार दिलाउँ यो प्रथम पुरुषको इच्छार्थ भयो आफ्नो इच्छा देखाउने त्यस्तै द्वितीय पुरुषमा हेर्नुहोस् त तँ घर गएस हरि राम्ररी पढेस् त यहाँ नबसेस् त पुलुक्क मरेस् तिमी घर गए तिमीहरूले खुरुखुरु पढे हरि यहाँ बसे चिरायु भए हो यसरी यी चाहिँ इच्छार्थहरू हुन् द्वितीय पुरुषको है तृतीय पुरुषमा चाहिँ ऊ घर जाओस् हरि यहीँ बसोस् सीता घुम्न नजाओस् होइन उनी घुम्न जाउन् उनीहरूले खुरुखुरु पढुन् उनी घरमै खेलुन् उनीहरूले पानी उमालेर पिउन् ईश्वरले सबैको ईश्वरले सबैको रक्षा गरुन् हो यस्ता वाक्यहरू के हुन् त इच्छार्थ हुन् है इच्छार्थका वाक्यहरू हुन् अर्को अब अर्को छ सम्भावनार्थ सम्भावनार्थ भनेको चाहिँ कसैको सम्भावना देखाउने अनुमान गर्ने होइन सम्भावना गर्नेलाई चाहिँ हामी के भन्छौँ सम्मानार्थ भन्छौँ यसलाई अनिश्चार्थ पनि भनिन्छ जुन हुन पनि सक्छ नहुन पनि सक्छ जस्तो रबिन डाक्टर होला होइन होला गर्ला खाउँला खौँला यस्ता चाहिँ क्रियापदहरू के हुन् त हाम्रो समानार्थ हुन् जस्तो त भात खालास यो भनेको के हो समानार्थ हो तिमी भात खाउला तिमीहरू भात खाऔला ऊ भात खाला म भात खाऊला हामी भात खाऔँला हो यस्ता चाहिँ वाक्यहरू यस्ता क्रियापदहरूलाई हामी के भन्छौँ समानार्थको क्रियापदहरू भन्छौँ समानार्थको वाक्यहरू भन्छौँ है त ल अब यहाँ हेरौँ अभ्यास नम्बर दुईमा के भनेको छ तलको अनुच्छेद पढ्नुहोस् र सामान्यार्थ र आज्ञार्थ क्रिया टिप्नुहोस् भनेको छ सामान्य अर्थ दिने र आज्ञार्थको अर्थ दिने क्रियाहरू चाहिँ टिप्नु पऱ्यो है क्रियाहरू अब हेरौँ हाम्रो अनुच्छेद पढौँ पहिला हजुरबुवाका कुरा सुनेर मिलन सुक्ख सुक्ख रुन लाग्यो नकुलले मिलनलाई सोध्यो के भयो तिमीलाई मिलन किन रोएको यसरी ल ल धेरै भावुक नभन बरु तिम्रो मनमा केही ला, लागेको भए हामीलाई भन आफ्नो मनको कुरा भनेपछि हलुका हुन्छ भनेर यसरी भन्यो अब यहाँ कुन कुन सामान्य अर्थ हो कुन कुन आज्ञार्थ हो हेरौँ है त म सामान्य अर्थलाई रातो डिकोले कोर्छु आज्ञार्थलाई निलो निलो डिगोले कोर्छु है त हेर्नुहोस् हजुरबाका कुरा सुनेर मिलन सुक्ख सुक्ख रुन लाग्यो भनेर भनेको छ अब यो जुन लाग्यो भन्ने शब्द छ यो के हो त यो सामान्य अर्थ हो यसले सामान्य सूचना दिन्छ हो कि होइन त्यस्तै गरिकन अर्को हेर्नुहोस् नकुलले मिलनलाई सोध्यो अब यो सोध्यो भन्ने जुन क्रिया छ यो पनि सामान्य अर्थ हो है के भयो तिमीलाई मिलन भनेर यसरी सोधेको छ होइन भनेपछि यो भयो के भयो भयो भनेको पनि यो सामान्य अर्थ भयो किन रोएको यसरी भनेर भनेको छ ल ल धेरै भावुक नभन इस यहाँ हेर्नुहोस् त धेरै भावुक नबन भनेर उसले के भनौँ आज्ञा दियो भावुक नबन भनेर भनेको हो कि होइन त्यही भएर उसले आज्ञा दिएको त्यही भएर आज्ञार्थको क्रिया भयो मैले निलो डिकोले यहाँ रेखाङ्कन गरेँ बरु तिम्रो मनमा केही लागेको भए हामीलाई भन इ भन भन्ने चाहिँ यो जुन क्रिया छ यो पनि आज्ञार्थ भयो भन हो कि होइन आज्ञा दिएको जस्तो भयो आदेश दिएको जस्तो भयो हो कि होइन यसरी आफ्नो मनको कुरा भनेपछि हलुका हुन्छ हलुका हुन्छ यो हुन्छ भनेको के भयो त सामान्य अर्थ भयो सामान्य अर्थ भएको है यसको क्रिया भयो भने कुन कुनको क्रिया के के हुँदो रहेछ त हामीले यहाँ बुझ्यौँ अब अभ्यास नम्बर तिनमा छौँ हेर्नुहोस् त अभ्यास नम्बर तिनमा के भनेको छ तलका वाक्यले कुन अर्थ सामान्य अर्थ हो कि आज्ञार्थलाई बुझाउँछन् लेख्नुहोस् भनेको छ अब हेर्नुहोस् उनीहरू पढ्न थाले भनेर भनेको छ उनीहरू पढ्न थाले अब यो सामान्य अर्थ हो कि आज्ञार्थ हो यो त सामान्य अर्थ हो जहिले पनि आज्ञार्थ भनेको द्वितीय पुरुषमा मात्रै हुन्छ यहाँ उनीहरू भनेको तृतीय पुरुष हो त्यही भएर यो चाहिँ आज्ञार्थ त हुनै सक्दैन यस्तै थाले भनेको छ यो थाले भन्ने क्रियापद यो त आज्ञार्थको हुँदै होइन होइन तिमीहरू पढ्न थाल हो यो चाहिँ आज्ञार्थ हो है आदेश दिएको जस्तो भयो उनीहरू पढ्न थाले भनेको त एउटा सामान्य सूचना दियो हामीलाई त्यही भएर यो सामान्य अर्थको चाहिँ वाक्य हो है यसले सामान्य अर्थ बुझाउँछ अर्को हेरौँ अर्को छ तो तिमी आज धेरै नखेल यहाँहरू त अब नखेल भनेको छ नखेल भनेको के हो आज्ञार्थ हो कि सामान्य अर्थ हो यो त आज्ञार्थ हो नखेल भनेर आदेश दिएको हो कि होइन तिमी आज धेरै नखेल त्यही भएर यो आज्ञार्थ भयो यसरी है त ल अर्कोमा छौ तिमी पनि धेरै खेल्दैनौ भनेको छ अब तिमी पनि धेरै खेल्दैनौ भनेर यो आदेश दिएको हो त होइन तिमी पनि धेरै नखेल भनेको भए चाहिँ यो आज्ञार्थ हुन्थ्यो आदेश हुन्थ्यो तर तिमी पनि धेरै खेल्दैनौ भनेको यसले सामान्य सूचना दियो त्यसैले यो के हो त सामान्य अर्थ हो यो खेल्दैनौ भन्ने क्रिया त सामान्य अर्थको क्रिया हो त्यही भएर यो वाक्य भनेको सामान्य अर्थको वाक्य हो भनेर हामीले बुझ्नु पऱ्यो है त ल अर्को चाहिँ हेर्नुहोस् त तँ घरभित्रै बस भनेको छ त घरभित्रै बस आदेश दियो कि दिएन बस भनेर हो यसरी आदेश दियो आज्ञा दियो भने यो के हुन्छ त आज्ञार्थ हुन्छ त्यही भएर यो आज्ञार्थ भयो ल बुझ्नु हुँदैछ नि अर्कोमा जाउँ हामी बजार गयौँ भनेर भनेको छ अब हामी बजार गयौँ भनेको चाहिँ सामान्य अर्थ हो कि आज्ञार्थ हो यो आज्ञा दिएको हो त होइन हामी बजार गयौँ होइन एउटा त सामान्य सूचना दियो त्यही भएर यो सामान्य अर्थ हो आज्ञार्थ होइन आज्ञार्थ किन पनि होइन भने जहिले पनि आज्ञार्थ भनेको द्वितीय पुरुषमा मात्रै हुन्छ यो हामी भनेको त हेर्नुहोस् त प्रथम पुरुषको बहुवचन हो कि होइन प्रथम पुरुष हो हामी भनेको म हामी भनेको प्रथम पुरुष हो त तिमी तपाईँ हजुर भनेको द्वितीय पुरुष हो ऊ उनी उनीहरू त्यो तिनीहरू उहाँ उहाँहरू यो भनेको चाहिँ तृतीय पुरुष हो अब हामी भनेको प्रथम पुरुष प्रथम पुरुषमा कहिले पनि आज्ञार्थ हुँदैन त्यही भएर यो सामान्य अर्थ नै हो भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ है ल अर्कोमा जाउँ उनीहरू कथा लेख्छन् यसले पनि सामान्य सूचना दियो त्यही भएर यो पनि के हो त सामान्य अर्थ हो यो किन पनि सामान्य अर्थ हो भने यहाँ हेर्नुहोस् त उनीहरू भनेको छ उनीहरू भनेको के हो तृतीय पुरुष हो तृतीय पुरुषमा कहिले पनि आज्ञा त हुँदैन द्वितीय पुरुष मात्रै हुन्छ होइन तिमी तपाईँ हजुरमा मात्रै हुन्छ त्यही भएर यो आज्ञा त होइन अर्कोमा जाउँ तिमीहरू भात खाओ भनेर भनेको छ अब तिमीहरू भात खाओ भनेको के हो यो आज्ञार्थ हो कि सामान्य अर्थ हो यो चाहिँ आज्ञार्थ हो है तिमीहरू भात खाऊ भनेर आदेश दिएको छ बुवाले के भन्नुपर्छ हजुरलाई तिमीहरू भात खाओ भनेको के हो त यो आज्ञा बुझाएको भयो त्यही भएर यो के हो त आज्ञार्थ हो भनेपछि तपाईँले छुट्याउन सक्नुहुन्छ भने होइन सामान्य अर्थ र आज्ञार्थ कसरी छुट्याउने रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ अब अर्को अभ्यास नम्बर चारमा जाउँ अभ्यास नम्बर चारमा छ चा हेर्नुहोस् त तलका खाली ठाउँमा आज्ञा वा आदेश बुझाउने क्रियापद छानेर लेख्नुहोस् भनेको छ कि त आज्ञा अथवा आदेश चाहिँ हामीले बुझाउनु पर्ने भयो ल भए हेर्नुहोस् क नम्बरमा छ तिमी घर जाऊ हुन्छ कि जान्छौ हुन्छ तिमी घर जाऊ भनेको के हो त आज्ञा हो तिमी घर जान्छौ भनेको त सामान्य सूचना भयो त्यही भएर हामीलाई चाहिँ आज्ञा बुझाउने क्रियापद लेख्नु पर्यो त्यसरी यहाँ के हुन्छ त तिमी घर जाऊ होइन तिमी घर जाऊ भनेको यो आज्ञार्थ भयो होइन अथवा आज्ञा अथवा आदेश हेरे दियो अर्को हेरौँ तिमीहरू यता के हुन्छ आउँछौ हुन्छ कि आओ हुन्छ आज्ञार्थमा आज्ञार्थमा तिमीहरू यता आओ बोलाएको हो नि त आदेश दिएको तिमीहरू यता आओ भनेर भनेको हो त्यही भएर यहाँ के हुन्छ त आओ हुन्छ तिमीहरू यता आउँछौ भनेको के हो त यो सामान्य अर्थ हो है त्यही भएर यहाँ आओ हुन्छ ल अर्को माझौँ त राम्रो कविता लेख हुन्छ कि लेख्छस् भनेर हुन्छ के हुन्छ भन्नुहोस् त आज्ञा वा आदेश दिएको त राम्रो कविता लेख भनेको चाहिँ आज्ञा अर्थ हो कि होइन लेख्नै पऱ्यो तैँले त राम्रो कविता लेख आज्ञा वा आज्ञा वा आदेश बुझायो त्यही भएर यहाँ के हुन्छ त लेख हुन्छ त राम्रो कविता लेख छस् भनेर भनेको चाहिँ के हो त यो सामान्य सूचना हो सामान्य अर्थमा चाहिँ लेख्छस् हुन्छ आज्ञा अर्थमा लेख हुन्छ त्यही भएर यहाँ लेख यसरी है अर्को हेरौँ अर्को वाक्य छ तिमी काम गर्छौ हुन्छ कि गर हुन्छ तिमी काम गर काम यो भनेको के हो त आज्ञा हो आदेश हो त्यही भएर तिमी काम गर अब तिमी काम गर्छौ भन्यो भने के हुन्छ त त्यो त्यो भनेको सामान्य अर्थ हुन्छ है ल अर्को वाक्यमा जाउँ तिमी काम यहाँ गर भन्ने हुन्छ गर लेखौँ अब न नम्बरमा छ हेर्नुहोस् त तिमी त्यो सामान घरमा के हुन्छ ल्याउ हुन्छ कि ल्याउँछौ हुन्छ तिमी त्यो सामान घरमा ल्याउ यो भनेको के हो त आदेश दिएको ल्याउनै पर्यो तिमीले ल्याउ त्यही भएर यो भनेको चाहिँ आज्ञार्थ हुन्छ ल्याउ यहाँ ल्याउ हुन्छ है अब तिमी त्यो सामान घरमा ल्याउँछौ भन्दा के हुन्छ त यो एउटा सामान्य सूचना दिने वाक्य हुन्छ त्यही भएर यो सामान्य अर्थको वाक्य हुन्छ ल्याउँछौ भयो भने तर ल्याउ भयो भने यो आज्ञार्थ हुन्छ हामीलाई आज्ञार्थमा चाहिँ टिक लगाउनु भनेको चाहिँ हामीले लगायौँ है ल अब अभ्यास नम्बर पाँचमा जाउँ तलका खाली ठाउँमा सम्भावनार्थ बुझाउने क्रिया लेख्नुहोस् सम्भावना भनेको कुनै अनिश्चय होइन अब हामीलाई थाहा छैन हुन पनि सक्छ नहुन पनि सक्छ अनुमान भन्छौँ नि हामी अनुमान समाना अनिश्चयको भाव जुन छ त्यो भनेको के हो त सा सम्भावनार्थ हो जस्तो म विद्यालय के हुन्छ भन्नुहोस् त यहाँ जहाँ उला हुन्छ कि जहाँ उला हुन्छ चन्द्रबिन्दु उहाँलाई हुन्छ कि चन्द्रबिन्दु नभएको हुन्छ भन्दा जहिले पनि यहाँ चन्द्रबिन्दु भएको हुन्छ म विद्यालय के हुन्छ त जाउँला है ल <tell elkaar> म विद्यालय जाउँला म खाना खाउँला म जुत्ता लाउँला यो जाउँला भयो अर्को हेर ख नम्बरमा हामी खेल के हुन्छ खेलौला हुन्छ कि खेलौँला हुन्छ हामी खेल खेलौँला हुन्छ है हामीमा जहिले पनि के लाग्छ त चन्द्रबिन्दु लाग्छ त्यही भएर यहाँ खेलौँला हुन्छ है खेलौला हुँदैन तिमी खेल खेलौला हुन्छ है यहाँ तिमी भयो भने चाहिँ खेलौला हुन्छ तिमीमा चन्द्रबिन्दु लाग्दैन तर हामीमा जहिले पनि चन्द्रबिन्दु लाग्छ त्यसैले हामी खेल खेलौँला चन्द्रबिन्दुवाला खेलौ ला यसरी ल अब अर्कोमा जाउँ त राम्ररी पड्लास हुन्छ कि पढ्ला हुन्छ त राम्ररी पड्लास हुन्छ है तिमी राम्ररी पढला अथवा ऊ राम्ररी पढ्ला भनेर हुन्छ है ऊ राम्ररी पढ्ला तर त राम्ररी पढ्लास हुन्छ है त्यही भएर यहाँ पढ्लास हामीले लेख्नुपर्ने ले हुन्छ सम्भावना बुझाउने है ल अर्को छ उनीहरू समयमै के हुन्छ भन्नुहोस् त पुग्लान हुन्छ कि पुग्ला हुन्छ पुग्लान हुन्छ है उनीहरू समयमै पुग्लान किनकि यो बहुवचन हो अब यहाँ ऊ भएको भए चाहिँ के हुन्थ्यो त ऊ समयमै पुग्ला भनेर हुन्थ्यो तर यहाँ उनीहरू छ त्यही भएर पुग्लान् यसरी है त ल अर्कोमा जाउँ अन्तिम वाक्य छ त्यो सफल हुला कि होला त्यो सफल होला है म सफल हुँला भनेर हुन्छ तर त्यो सफल होला हुन्छ है त्यही भएर त्यो सफल होला यसरी हामीले यहाँ लेख्नुपर्ने हुन्छ ल अब यहाँ हामीलाई अभ्यास नम्बर छ हेरौँ त्यसो भए अभ्यास नम्बर छमा के भनेको छ भने तल कोष्टकका निर्देशनअनुसार वाक्य पुरा गर्नुहोस् भनेको छ यहाँको दिएको निर्देशनअनुसार हामीले वाक्य पुरा गर्नु पर्यो ल हेर्नुहोस् उनीहरूले मलाई अब भेट भन्ने धातु दिएको छ यो धातु हो कुनै पनि क्रियाको मूल आधार भनेको के हुन्छ धातु हुन्छ भेट भन्ने धातु छ अनि सामान्य अर्थमा परिवर्तन गर्नुपर्ने छ भने उनीहरूले मलाई के हुन्छ त भेटे अथवा भेट छन् जी लेख्नुहोस् होइन उनीहरूले मलाई मैले लेखेँ भेटे यो भनेको चाहिँ यो एउटा सामान्य सूचना दिने भयो त्यही भएर यो सामान्य अर्थमा भयो अथवा भेट्छन् भनेको भए पनि हुन्थ्यो वर्तमान काल भूतकाल भविष्य काल, काल जीमा पनि लेख्न सक्नुहुन्छ तपाईँले है अर्कोमा जाउँ त राम्ररी लेख भन्ने यहाँ धातु छ र आज्ञार्थ छ भनेपछि के हुन्छ त त राम्ररी लेख नै हुन्छ है त राम्ररी लेख तिमी भएको भए तिमी राम्ररी लेख हुन्थ्यो अब आज्ञार्थ हो आज्ञा दिनुपऱ्यो आदेश दिनु पर्यो त राम्ररी लेख नै हुन्छ जस्ताको तस्तै है ल अर्कोमा छौँ ग नम्बरमा तिमी घर जा भन्ने चाहिँ चा यहाँ धातु छ अनि आज्ञार्थमा छ भने हामीले आदेश दिनु पऱ्यो तिमी घर के हुन्छ जाऊ हुन्छ के हुन्छ तिमी घर जाऊ यो चाहिँ आज्ञार्थ भयो यहाँ त भएको भए त घर जा हुन्थ्यो है यसरी घ नम्बरमा जाउँ ऊ कहिले आउ भन्ने धातु छ र सम्भावना अर्थ छ भनेपछि के हुन्छ त उ कहिले आउला के अरे ऊ कहिले आउला यसरी हामीले वाक्य बनाउन सक्छौँ यहाँ लेख्नु पऱ्यो ऊ कहिले आउला यहाँ चाहिँ चन्द्रबिन्दु हुँदैन है म भएको भए चाहिँ म कहिले आउँला भनेर हुन्थ्यो तर ऊ कहिले आउला यसरी ल अर्कोमा जाउँ न नम्बरमा हामी घुम्न जा भन्ने धातु छ र सामान्य अर्थमा परिवर्तन गर्नुपर्ने छ सामान्य सूचना दिने भनेपछि हामी पनि घुम्न जान्छौँ भनेर पनि लेख्न सक्नुहुन्छ अथवा हामी पनि घुम्न गयौँ भनेर पनि लेख्न सक्नुहुन्छ भूतकालमा लेख्नुहोस् वर्तमान कालमा लेख्नुहोस् फरक परेन है तपाईँले जे पनि लेख्न सक्नुहुन्छ हामी पनि घुम्न ल जान्छौ भनेरै लेख्नुहोस् वर्तमान कालमा चन्द्रबिन्दु हुन्छ है हामीमा जहिले पनि यसरी अब यो आज्ञार्थमा भएको भाइ हामीले केही गर्न सक्थ्यौँ त केही पनि गर्न सक्दैनौँ किनकि हामी भनेको त प्रथम पुरुष हो आज्ञार्थमा त हुँदैन अब समानार्थमा हामी पनि घुम्न जाऔँला भनेर हुन्थ्यो है हामी पनि घुम्न जाऔँला भनेर हुन्थ्यो समानार्थ भएको त्यसो भए अब यो अभ्यास जुन हाम्रो अर्थको अभ्यास छ सामान्यर्थ आज्ञार्थ होइन र समानार्थ यो हामीले गरिसकेका छौँ तपाईँहरूको कोर्समा चाहिँ इच्छार्थ रहेन रहेछ इच्छार्थ तपाईँहरूले ठुलो क्लासमा गएपछि पढ्नुहुन्छ है त अरू पनि छन् सङ्केतार्थ प्रेरणार्थ भनेर पनि छ त्यो पनि तपाईँहरूले ठुलो क्लासमा गएपछि पढ्नुहुन्छ दस क्लासमा गएपछि अब हेरौँ सात नम्बरमा तलका वर्णमा र जोडेर लेख्नुहोस् भनेको छ अब र कुन कुन प्रकारले जोडिन्छ त हेर्नुहोस् क्र यो क प्लस र आदि क प्लस र क्र आदि प्लस आदि ख प्लस र ख्र यसरी त्यस्तै अर्को तरिकाले पनि हुन्छ हेर्नुहोस् त न गर्ने रेप यी रेप दिएर पनि र आउने रहेछौ कि होइन यसरी हामीले बुझ्नुपर्ने हुन्छ न गर्ने यहाँ पनि के आएको छ त र आएको छ आ यो र कुन कुन ठाउँमा हुन्छ हामीले त्यही भएर लेख्नुपर्ने छ अब हेरौँ यहाँ क प्लस र क्र त्यस्तै ख प्लस र ख्र यसरी कुरा तान्नु पऱ्यो खाना बाख्रा लेख्दाखेरि तपाईँ कसरी लेख्नुहुन्छ त्यसरी नै लेख्नुहुन्छ नि बाख्रा यसरी बाख्रा लेख्नुहुन्छ कि हुँदैन ओ यसरी है त अर्को जाउँ ग प्लस र ग्र घ प्लस र ग्र ज प्लस र ज्र ट प्लस र ट्र ट्र कसरी लेख्ने यसरी लेख्ने ट्र ट्रको च यसरी मात्रै लेख्ने होइन दुईतिर यसरी दिनु पऱ्यो ट्र होइन डोनाल्ड ट्रम्प भन्दाखेरि यसरी लेख्नुपर्छ ट्र है यो रलाई यसरी लेखिन्छ अर्को छौँ त्र त प्लस र ट्र अब त्र कसरी लेख्ने यसरी लेख्ने त्र होइन यी तर्साउने त्रिशुल त्र हामीलाई थाहा छ यसरी लेख्ने त्र ठिक छ अर्को छौँ ड प्लस र ड्री है लक्की ड्र भन्छौँ नि हामी हो यसरी लेख्नुपर्छ ड्र दुईतिर दिनुपर्छ है डको यसरी एकतिर मात्रै दिएर हुँदैन यसरी दुईतिर दिनुपर्छ यो भयो ड्र यसलाई पनि हामी रको साइन भन्छौँ रको चिन्ह भन्छौँ है अब अर्को जाउँ द प्लस र ड्र ड्र भनेको ए भयो त्यस्तै प प्लस र प्र प्रकाश प्रदीप लेख्दाखेरि हामी यसरी लेख्छौँ लेख्दैन प्र ब प्लस र ब्र ह प्लस र म प्लस र म स प्लस र स्र अब स्रो हामीले यसरी लेख्छौँ त लेख्दिनँ कसरी लेख्छौँ यहाँ लेखेकै छ हेर्नुहोस् स्र यसरी लेखिन्छ है अर्को छ प्लस र र यस्तो भित्र तपाईँले रस्व लेख्नुहुन्छ कि लेख्नुहुन्न ह भित्र यसरी रस्व प्लस र र आदि ह र र र यसरी भन्नु पऱ्यो है र मात्रै होइन र ल अर्को जाउँ फ प्लस र फ्र होइन केटीले फ्रक लागि फ्र यसरी हामीले लेख्नु पऱ्यो है ल भाइ बहिनीहरूले बुझिसक्नुभयो कसरी चाहिँ यो क्र ग्र ग्र लेख्ने होइन अब अर्कोमा जाउँ रेफवाला हेर्नुहोस् यहाँ तलका शब्दमा र वर्णको प्रयोग गरी शुद्ध बनाइ लेख्नुहोस् भनेको छ यहाँ अशुद्ध दिएको छ हामीले यसलाई शुद्ध बनाएर लेख्नु पर्यो अब यहाँ हेर्नुहोस् प्रदर्शन भनेको छ प्रशन प्र दर्शन आदि रह छ यहाँ प्रदर दर्शन यस्तो छ हो तर हामीले यसरी त लेख्दैनौँ हामीले जुन आदि रह यसलाई हामी यहाँ के लेख्छौँ रेफमा लेख्छौँ जहिले पनि रेफ लेख्दाखेरि पछाडिको शब्दमा लेखिन्छ प्र दर अनि सन् दर भयो नि फर्र भयो भाया कि भएन नि तपाईँको मुख तपाईँको मुख यदि फर्र भयो भाया भने रेफ लाउने जस्तो सर्प हो कि होइन त्यस्तै गरिकन गर छन् होइन जस्तो अरू के हुन्छ सक्छ भन्नुहोस् त गाह्रो होइन गाह्रो त भएन गाह्रोमा त खुट्टा काटे जस्तो गर्नुपर्छ अर्को हेर्नुहोस् त नगर्ने नगर्ने ट्रो हरो यस्तो अलिकति जिब्रो फर्र भयो भने तपाईँले लाउनु पर्छ है ल यहाँ हेर्नुहोस् त प्रदर्शन प्रदर्शन भनेपछि कहाँ हुन्छ सको माथि यहाँ रेप हुन्छ यो रको रलाई हामीले कसरी लेख्दो रहेछौँ त यसरी पनि लेख्दो रहेछौँ रेप दिएर अर्को यसरी पनि लेख्दो रहेछौँ अर्को यसरी यसरी पनि लेख्दो रहेछौँ होइन क्र ग्र लेख्दाखेरि यसरी पनि लेख्ने रहेछौँ त्यही रलाई हामीले यसरी आदि र यसरी पनि लेख्छौँ कहिलेकाहीँ होइन पुरी आउनुभयो कहिलेकाहीँ हामी यसरी लेख्छौँ गर्यो गरियो लेख्दाखेरि हामी यसरी लेख्छौँ गरियो पनि लेख्छौँ होइन यसरी लेख्छौँ नि गरियो हो यसरी आदि र यसरी पनि लेखिन्छ है ल दे दे अब हेर्नुहोस् अर्को यहाँ यो के हो त कपा भनेर लेखेको छ यहाँ है कपा त हुँदैन यो के हो कृपा हो कृपा अब कृपा भन्दा तपाईँको जिब्रो फर्र हुन्छ त हुँदैन त्यही भएर यसको चाहिँ तलतिर रेप हुन्छ यहाँ तलतिर रेप कृपा है यसरी बुझ्नु पऱ्यो अर्को छ हेर्नुहोस् त गर्दैन गर्दैन जिब्रो फर्र भयो त्यही भएर यहाँ रेप गर्दैन ग पछाडि र आयो त्यही भएर दमा लाउने है जहिले पनि पछाडिको शब्दमा लाउने पछाडिको अक्षरमा लाउने अब हेरौँ कृष्ण कृष्णको गको तल यसरी लेख्नुपर्ने हुन्छ कृष्ण नगर्ने नगर्ने भनेको गर्ने नको माथि रेफ है गर छन् गर्छन् गर्छन भन्दा गर छन् जिब्रो फर भयो छको माथि हुन्छ गर आ र भनेपछि छ आयो त्यही भएर जहिले पनि पछाडिको अक्षर जर्किन जर्किन भन्दा कको माथि होइन जर्किन भनेको भाँडो अर्को टर भनेको छ टर पनि कहाँ टर रो यहाँ हिरोको माथि रे जिब्रो फर भयो कि भएन अर्को हेर्नुहोस् थर्क मान थर्क मान यहाँ कको माथि यसरी हामीले लगाउनु पर्यो थर्क मान ल अर्को हेरौँ बर्को भनेको छ क को माथि जहिले पनि रभन्दा अगाडि पछाडि के आएको छ क आएको छ बर्को क को माथि हामीले के लाउनु पर्ने रहेछ त रेफ लाउनु पर्ने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ अर्को छौँ मिर मिरे मिर मिरे भनेपछि बिचमा आयो क्या आएन यहाँ मिर भनेर मि पछाडि आयो भनेपछि यो दोस्रो शब्दमा अर्को मिमा चाहिँ हामीले रेप लगाउनु पर्ने हुन्छ अर्को छौँ सृष्टि अब सृष्टिको कहाँ हुन्छ त सृष्टिको सको मुनि हुन्छ यसरी हो कि होइन सृष्टि यहाँ त फर्र भएन जिब्रो त्यही भएर तलतिर भनेपछि हामीले एउटा के थाहा पायौँ एउटा तलतिर पनि हुन्छ भन्ने कुरा थाहा पायौँ है ल अब अर्को शब्द हेरौँ त मुर भनेर छ अब कहाँ हुन्छ त मुर जिब्रो फर्र भयो रेफ लाउनुहोस् कहाँ रह पछाडि मुर भनेपछि छमा लाउनु पर्ने रहेछ मुर यसरी अर्को छुर सुरको भनेको छ भने कहाँ लाउनु पऱ्यो यो सुरको को कोको माथि लाउनु पऱ्यो हो कि होइन यसरी अर्को हेरौँ सिर्जना भनेपछि र कहाँ भन्यौँ सिर्जना सी पछाडि र आयो भनेपछि यो सी पछाडि अर्को कुन शब्द छ यहाँ कुन अक्षर छ ज भन्ने अक्षर छ त्यही भएर जको माथि है अर्को हेर्नुहोस् त वृष्टि होइन वृष्टि भनेको चाहिँ ब्री अगाडि नै ब्री आयो होइन बको पछाडि आएको छैन भनेपछि यहाँ हामीले बको तलै लाउँछौँ यदि कुनै पनि अक्षर सँगसँगै आयो भने हामीले तलपट्टि लगाउनु पर्ने हुन्छ अक्षर पछाड़ी आए अर्क अक्षर में लगन पर्ने जस्तो पृथक अब पृथक भा हेन ठैक संग संगे आए पर संगे आए प्री होना तो भर यहाँ पृथक हाई लरकत अब हेन हरकत जिब्रो फर्र भो ते भर हर हब चीर आयो तर अर्को अक्षर कुन छ कमा छ कमाथि रेफ लाउनु पर्यो यहाँ र माथि भयो हो उर्न जिब्रो फर भयो हुर्चो खानुभएको छ अर्को छ काक्रो हो अब यहाँ हेर्नुहोस् काक्रो भनेर आयो यदि कुनै पनि व्यञ्जन वर्ण क ख कख भनेको व्यञ्जन वर्ण हो अ अई भनेको स्वर वर्ण हो यदि कुनै पनि व्यञ्जन वर्णको खुट्टो काटियो भने जहिले पनि हामीले व्यञ्जन बढ्न पछाडि र आउँदाखेरि अघि भर्खर हामीले पढेको थियौँ हेर्नुहोस् व्यञ्जन वर्ण प्लस र के हुन्छ क्र यसरी लेख्नुपर्छ व्यञ्जन वर्ण भनेको ख हो प्लस र ख्र व्यञ्जन बर्ण पछाडि र आयो भने चाहिँ हामीले के गर्छौँ जहिले पनि यसरी क्र ख्र ग्र यसरी लेख्छौँ त्यही भएर अब यहाँ काँक्रो छ हेर्नुहोस् त यो क को खुट्टा काटिएको छ भनेको व्यञ्जन बढ्न आदि आदि व्यञ्जन बढ्न छ अनि पछाडि रु आएको छ त्यही भएर हामीले यहाँ के गर्छौँ त काँक्रो लेख्दाखेरि यसरी लेख्छौँ काँक्रो यसको यसरी क्रो यसरी लेख्नु पऱ्यो है ल अर्को जाउँ बाख्रो त बाख्रो कसरी लेख्छौँ बाख्रो भनेको यसरी लेख्छौँ हेर्नुहोस् आदि ख आयो भनेको व्यञ्जन बढ्न हो कि बा, होइन हो व्यञ्जन पछाडि व्यञ्जन बढ्न पछाडि त र आएको छ रो आएको छ त्यही भएर बाख्रो यसरी लेख्नु पऱ्यो है बाख्रो अर्को छौँ गाग्रो भनेको छ त गाग्रो कसरी लेख्ने गाग्रो भनेको त यसरी लेख्ने गाग्रो यसरी है ग भन्ने व्यञ्जन बढ्न आदि त्यसपछि र आएको छ त्यही भएर यसरी लेख्नु पऱ्यो वज्राचार्य हेर्नुहोस् त बज्राचार्य अब कसरी लेख्नु पर्छ त यो अब बज्राचार्य कसरी लेख्ने त यसरी हेर्नुहोस् बज्राचार्य है यसरी लेख्नु पऱ्यो बज्राचार्य ल अर्को हेर्नुहोस् ट्रक भनेको छ होइन ट्रक अब ट्रक कसरी लेख्ने त हो मैले अघि तपाईँलाई भनेको थिएँ नि यसरी दुइटा दिनुपर्छ भनेर हो यो भयो ट्रक यसरी है रलाई हामीले यसरी लेख्नुपर्ने हुन्छ होइन टमा ढमा डमा ढमा होइन यसरी हामीले लेख्ने गर्छौँ अब हेर्नुहोस् अर्को छौँ ड्रम भनेर भनेको छु म यहाँ ट्रक लेखिदिन्छु ट्रक अर्को हेर्नुहोस् त यहाँ के छ ड्रम भन्ने छ होइन ड्रम कसरी लेख्ने त ड्रम ड्रम भनेको यहाँ ड को मुनि यसरी दुइटा ड्रम ड्रम यसरी है अर्को जाउँ प्रकाश भनेको छ प्रकाश कसरी लेख्ने त यसरी लेख्ने हेर्नुहोस् प्रकाश भनेर हामी लेख्छौँ है प्रकाश यस्तो तरिकाले लेख्नुपर्ने हुन्छ अर्को जाउँ जिब्रो जिब्रो कसरी लेख्ने जी ब्रो यसरी लेख्नु पऱ्यो है ब्रो जिब्रो अर्को जाउँ भ्राता भ्राता भनेको दाजुभाइ भनेको है दादालाई भ्राता भन्छ भ्राता कसरी लेख्ने त भ्राता यसरी लेख्नु पऱ्यो भ्राता है भ्राता अर्को हेरौँ चाम्रो त चाम्रो कसरी लेख्ने चाम्रो यसरी लेख्नु पऱ्यो चाम्रो होइन अर्को श्रीमान स सडि र आएको छ श्रीमान श्रीमान हामी कसरी लेख्छौँ त यसरी लेख्छौँ श्रीमान है ल अर्को छौँ गो अब गाह्रो कसरी लेख्छौँ त हको मुनिले रेफ आएको छ हामीले रस्व लेख्दाखेरि पनि हेर्नुहोस् त हको मुनि रेफ आउँछ यसरी हपछि र आउँछ हामीले यसरी लेख्छौँ रस्व भनेपछि गाह्रो पनि कसरी लेख्छौँ त गार हो अब यहाँ यसरी यस्तो भित्र यस्तो गर्नु पऱ्यो गार हो कुरा बुझ्नुभयो ल अर्को हेर्नुहोस् फर्क हो कि होइन फ्रक हो फ्रक यो चाहिँ फर्क होइन फ्रक हो फ्रक फ्रक कसरी लेख्ने फ्रक होइन केटीले लगाउँछ नि फ्रक यसरी लेख्ने फ्रक यहाँ आदि फ र क छ त्यही भएर यो फ्रक भयो यदि यहाँ फ आदि र रक्क भएको भए के हुन्थ्यो त फर्क हुन्थ्यो कको माथि रेफ हुन्थ्यो कुरा बुझ्नुभयो आदि र छ कि आदि व्यञ्जन बढ्न छ अरू बढ्न त्यो हेर्नु पऱ्यो हामीले ध्यान दिएर है ल अर्को हेर्नुहोस् चन्द्रमा चन्द्रमा कसरी लेख्ने यो व्यञ्जन वर्णमा छ हो कि होइन वर्णमा खुट्टा काट्ने बित्तिकै हामीले यसको यसरी लेख्नुपर्छ चन्द्रमा ग्र ग्रह ले लेखे जस्तै व्यञ्जन वर्णमा खुट्टा काटेको छ भने जहिले पनि यसरी लेख्ने अर्को हेर्नुहोस् पन्ध्र भनेर छ यहाँ पनि धको मुनि खुट्टा काटेको छ हो होइन व्यञ्जन वर्णमा काटेको छ त्यही भएर पन्ध्र धको यसरी मुनि लेख्नु पर्यो अब अन्तिम छ हेर्नुहोस् त हाम्रो रो महको खुट्टा काटेको छ हो कि होइन वर्णमा खुट्टा काट्यो त्यही भएर हाम्रो यसरी लेख्नुपर्ने हुन्छ हजुर भाइ बहिनीहरूले बुझ्नुभयो रको तरिका कसरी कसरी लेखिँदो रहेछ त होइन हामीले यहाँबाट थाहा पाइसकेका छौँ अब भाइ बहिनीहरूले यस्तै अरू शब्दहरू चाहिँ पाठबाट खोजेर लेख्न सक्नुहुन्छ होला यहाँ हेर्नुहोस् नौ नम्बरको अभ्यास के छ अर्को वर्णसँग र जोडिएका र रे प्रयोग भएका दसवटा मूल दसवटा शब्द मूल पाठबाट खोजेर लेख्नुहोस् भनेको छ जुन हाम्रो यो पाठ छ मायाको घर भन्ने पाठ त्यो पाठबाट तपाईँहरूले खोज्नुहोस् र लागेको अर्को वर्णसँग र लागेको र रेफ लागेको शब्दहरू तपाईँहरूले खोजेर लेख्नु पऱ्यो जस्तो कि सर्प नगरने गर्दिन होइन रेफ लागेको प्रदर्शन कृष्ण लागे टर रो थर्कमान यी रेफ लागेका भए अनि र अर्को वर्णसँग र प्रयोग भएको गाग्रो बाख्रो बज्रचार्य ट्रक ड्रम प्रकाश जिब्रो स के अरे श्रीमान श्रीमती साह्रो गाह्रो होइन यस्तो शब्दहरू तपाईँहरूले अब पाठबाट खोजेर लेख्न सक्नुहुन्छ भनेपछि भाइ बहिनीहरू हामीले यो व्याकरणको अभ्यासमा हामीले आज अर्थलाई कसरी परिवर्तन गर्ने अर्थका आधारमा कति किसिमका वाक्य हुन्छन् सामान्य अर्थ आज्ञार्थ इच्छार्थ र समानार्थ अब इच्छार्थ चाहिँ हाम्रो चाहिँ अहिले पढ्नु पर्दैन आठ आठमा नौमा गएपछि तपाईँहरू त्यतिखेर पढ्नुहुन्छ इच्छार्थ अनि सम्मानार्थ छ त्यस्तै गरिकन हामीले अहिले आज र रको कस्तो प्रकार हुने रहेछ रेफ हुने रहेछ दुइटा चाहिँ यस्तो पनि चिन्ह दिनुपर्ने रहेछ अथवा खुट्टा काटे जस्तो चिन्ह दिनुपर्ने रहेछ अनि अर्को यो कृष्ण लेख्दाखेरि जुन तलपट्टि पनि रेफ हुने रहेछ यी चारवटा प्रकारका रका हामीले प्रकारहरू हेऱ्यौँ है ल त्यसो भए अब आजलाई यति नै गरौँ यो ब्याकग्राउन्डको अभा अभ्यास सकिसकेको छ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया अवश्य पनि दिनुहोला र तपाईँहरूलाई केही चाहिँ बुझ्नुभएको छैन अथवा केही समस्या परेको छ केही आएको छैन त्यस्तै गरिकन नेपाल अनलाइन स्कु, इस्कु, स्कुल स्कुलको टिमलाई केही सरसल्लाह सुझाव दिनु मन छ भने यो नम्बर नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेमा हामीलाई भाइबर टेलिग्राम र वाट्सएपमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ त्यस्तै हामीसँग टिकटक फेसबुक ट्विटर र इन्स्टाग्राम पनि छ तपाईँहरूले टिकटकमा फेसबुकमा ट्विटर र इन्स्टाग्राममा हामीलाई नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् हामीले त एकदम रमाइलो रमाइलो भिडियोहरू पाठका भिडियोहरू साथसाथै अतिरिक्त क्रियाकलाप हाजिरी जवाफका प्रश्नहरू त्यस्तै ते कथा लेखन प्रतियोगिता कथा वाचन प्रतियोगिता कविता लेखन प्रतियोगिता कविता वाचन प्रतियोगिता निबन्ध लेखन प्रतियोगिता जस्ता चाहिँ अनेक प्रकारका गतिविधिहरू अनेक प्रकारका अतिरिक्त क्रियाकलापहरू गराउँछौँ हामीले त्यहाँ पुरस्कार तथा उपहारको पनि व्यवस्था गरेका छौँ तपाईँहरूले ती क्रियाकलापमा भाग लिएर चाहिँ पुरस्कार जित्नुहोला भन्ने मेरो आशा छ पुरस्कार जित्नु होला र हाम्रो भिडियोलाई लाइक लाए। सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला नेपाल अनलाइन स्कुलको मद्दत गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु हजुरहरूले यो भिडियो अन्तिम समय दिनुभएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस्